पनामा पेपर लिक प्रकरणमा अहिलेसम्म 13 जना नेपालीको संलग्नता रहेको देखिएको छ। यो संख्या बढ्न सक्ने पनि अनुमान गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले नेपालीको बाह्य मुलुकका विभिन्न क्षेत्रमा लगानी रहेको भन्ने कुरा बेलाबखत सार्वजनिक भए पनि के र कति भन्ने कुरामा सरकारले बुझ्ने पहल नगरेको आरोप लगाउनुभयो। मुलुकभित्रबाट पुँजी पलायनको खतरा जहाँ पनि हुने भन्दै त्यसलाई कानूनद्वारा सम्बोधन गर्ने प्रयास नहुनु कमजोरी रहेको बताउनुभयो। लामो समय नेपालको प्रशासनिक क्षेत्रमा बिताएका कोइरालाले पुँजी कसरी पलायन भइरहेको छ र सरकारले रोक्नका लागि किन समयमै तदारुकता देखाएन भन्ने कुरामा चाहिँ यथार्थ बोल्न चाहनु भएन। नेपालका राजनीतिकर्मी व्यापारी लगायतको मुलुक बाहिर ठूलो सम्पत्ति रहेकोमा चर्चा हुने गरेको थियो, तर त्यो जानकारी हुँदा पनि सरकारले आवश्यक नियमन र कडा कदमको प्रयास नगर्नु निश्चित रूपमा दुर्भाग्य नै हो। पनामा पेपरका धेरै कुरा सार्वजनिक हुन बाँकी नै छ, त्यसले पनि कुल कति नेपाली र प्रतिष्ठानहरूले पुँजी लगानी गरेका रहेछन् भन्ने कुरा प्रष्ट होला। अनुमानको बजार गर्माउँदा नव धनाढ्य अजय सुमार्गीको सम्पत्ति र रहस्यहरू पनामा पेपरमा अटाएको छ नै, तर स्वदेशी पुँजी पलायन हुनबाट रोक्नको लागि मुलुकभित्रै तत्काल कडा कानून र व्यवस्था तय भएन भने यस किसिमका विषयहरू पटक पटक दोहोरिनेछन्। न्युज 24 टेलिभिजनको लागि बुद्धि शर्मा, काठमाडौँ।